भोट केमा हलोमा भोट केमा हलोमा भोट केमा हलोमा नेपालीको नागरिकता ऐन नेपालको नागरिकता ऐन कस्तो हुनुपर्छ भन्ने कुरा विदेशीहरूले सिकाउने विदेशीहरूलाई सोधेर लागू गर्ने परम्परा आज विकसित भएर गयो मात्र होइन विदेशीहरूको हस्तक्षेप यो तहमा बढेर गयो कि अहिलेको ठूला भनिएका राजनीतिक दलहरूको आक्रमण्यताको कारण अथवा विदेशीहरूको आशीर्वाद भएन भने विदेशीहरूको साथ समर्थन र सहयोग भएन भने नेपालमा प्रधानमन्त्री हुन सकिँदैन मन्त्री हुन सकिँदैन भइयो भने पनि टिक्न सकिँदैन भनेर विदेशीहरूको अगाडि लम्बसार पर्ने प्रवृत्तिको कारण आज वैदेशिक हस्तक्षेप यसरी बढेर गएको छ कि नेपालमा कुन दलको बीचमा गठबन्धन बन्नुपर्छ आउने चुनावमा कुन दलले जित्नुपर्छ र कुन दलले हार्नुपर्छ विदेशीहरूले व्यवस्था मिलाइदिन थालेको अब तपाईँ आफ्नो जीवनकालमै देश बनेको हेर्न चाहनुहुन्छ यो देशमा परिवर्तन र विकास चाहनुहुन्छ भने भोट हाल्ने बेलामा चाहिँ हलोमा हाल्नुहोस् कांग्रेस कम्युनिस्टको चक्रव्यूहमा फसेको देशलाई मुक्त गर्ने एउटा अवसर पनि हो देशको अवस्था के छ यो 3 दशकमा 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग धन्दाको स्थापना हुन सकेन भएका उद्योग धन्दाहरू विस्थापित भए मात्र होइन राज्यको तर्फबाट बन्द गरियो लिलामीमा बेचियो व्यक्तिलाई बुझाउने काम भयो यसको अवस्था हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन देश संस्थागत भ्रष्टाचारको चङ्गुलमा फसेको छ मन्त्री परिषद भ्रष्टाचारको अखडामा परिणत भएको छ देश कुन ढङ्गले कमजोर भइराखेको छ त्यो विषयमा पनि तपाईहरु सब जानकार हुनुहुन्छ आज बैंकको पैसा छैन भनेर भन्छ नाम चलेका बैंकहरुले ढोकामा पाले राखेर किन आउनुभएको जम्मा गर्न आउनुभएको भने आउनुहोस् भनेर च्यानल गेट खोलिदिने चेक साट्न आउनुभएको भने बन्द भयो आजलाई भनेर भन्ने त्यस्तो अवस्थामा बैंकहरु गुज्रिराखेका छन् नोट कहाँ पैसा कहाँ गयो कति व्यापारी साथीहरूले भन्नु भएको छ कर तिर्न पनि राजेन्द्र कर तिर्न पनि घुस पाउनु पर्छ हो यो देशमा भनेर भन्छन् राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु भनेको देश जोगाउने धर्म जोगाउने अभियानमा सहभागी हुनु हो देश जोगाउने धर्म जोगाउने अभियानमा सहभागी हुने र यसमा जोडिने मानिसहरू कसैले पनि जीवनमा कहिले पश्चाताप गर्नु पर्दैन आज तपाईले राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य भएर गर्नु भएको छ आजको दिन तपाई देश र धर्मको पक्षमा उभिने अठोट गर्नु भएको छ तपाईको जीवनको सबभन्दा राम्रो दिन हो सबभन्दा उत्तम दिन हो त्यसकारण तपाई जीवनको सर्वोत्तम दिनको छनौट गर्ने तपाईहरु सबै बधाईको पात्र हुनुहुन्छ आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरु पत्रकार साथीहरुको कारण यो कार्यक्रममा सहभागी हुन अलि ढिलो आइपुगे त्यसका लागि आयोजक साथीहरु र उपस्थित सबै महानुभावहरुसँग सबभन्दा पहिले त क्षमा याचना गर्न चाहन्छु आउँदै थुप्रै साथीहरुलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ नवप्रवेशी सबैहरुलाई हार्दिक स्वागत भन्न चाहन्छु बधाई भन्न चाहन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने भन्ने कुरा कुनै एउटा सामान्य पार्टीमा प्रवेश गर्ने भन्ने कुरा मात्र होइन मैले देशभर राष्ट्रिय प्रजातन्त्र पार्टीमा यसरी जोडिने दिदीबहिनी दाजुभाइहरुलाई भन्ने गरेको छु राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनु भनेको देश जोगाउने धर्म जोगाउने अभियानमा सहभागी हुनु हो देश जोगाउने धर्म जोगाउने अभियानमा सहभागी हुने र यसमा जोडिने मानिसहरू कसैले पनि जीवनमा कहिले पश्चाताप गर्नु पर्दैन हरेक मानिसले हरेक जुनीमा आफ्नो देशको धर्मको पक्षमा उभिने मौका पाउँदैनन् देशलाई संकट परेन धर्मलाई संकट परेन भने देशको लागि धर्मको लागि लड्छु देशको लागि धर्मको लागि उभिन्छु भनेर कहाँ भन्नु कहाँ लड्नु तर आज हाम्रो युगमा
हाम्रो समयमा, हाम्रो जीवनमा, हाम्रो देशमाथि, हाम्रो धर्ममाथि सङ्कट पैदा भएको छ। आज देशको नेतृत्वको जिम्मा लिएका, देशको नेतृत्व लिएका ठुला राजनैतिक दलहरू नै देशको निर्णयको त विदेशीहरूको हातमा सुम्पन्न अग्रसर भएका छन्। सनातन धर्म, संस्कृति, परम्परामाथि आक्रमण गर्न उद्धत भएका छन्। त्यस्तो बेला देशलाई माया गर्नेहरू, धर्मलाई माया गर्नेहरू, आफ्नो सनातन परम्परा संस्कृतिलाई माया गर्नेहरू उठ्नु पर्ने बेला भएको छ, जुट्नु पर्ने बेला भएको छ। र त्यो अभियानको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी केवल एउटा राजनैतिक पार्टी मात्र होइन, देश बचाउने, बनाउने एउटा अभियान र आन्दोलन पनि हो। त्यसकारण यो पार्टीमा जोडिने सबै दिदीबहिनी दाजुभाइहरू, तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरु एउटा पार्टीको सदस्य मात्र हुनुभएको छैन, तपाईहरु आफ्नो देश र धर्म जोगाउने अभियानको सदस्य पनि हुनुभएको छ। र यो अहिले जे काममा, जे कर्ममा तपाईहरु अग्रसर हुनुभएको छ, त्यो यो जीवन सपार्ने मात्र होइन, परत्र सपार्ने, पर जन्म सपार्ने काममा सहभागी हुनुभएको छ। त्यस्तो मान्छेहरूले जीवनमा कहिल्यै पनि पश्चाताप गर्नु पर्दैन, कहिल्यै पनि दुखी हुनु पर्दैन। म त सधैँ भन्दै आएको छु र आज यहाँ पनि भन्न चाहन्छु, तपाईले जीवनमा अनेक राम्रा कामहरू गर्नुभएको होला। हरेक मान्छेले जीवनमा केही न केही राम्रा कामहरू गरेकै हुन्छ, सम्झने अनेक कुराहरू हुन्छ। जीवनमा सबभन्दा राम्रो काम तपाईले के गर्नुभएको छ भनेर सम्झनुहोस् त भनेर भन्यो भने तपाईँ सबैका मनमा अनेक कुराहरू आउन सक्छन्। कति मानिसहरूलाई सहयोग गरेको, आफ्नो कारणले कति मानिसहरूको जीवन बाँचेको कुरा तपाईको अगाडि सम्झनामा आउँछन् होला। तर ती सबै राम्रा कामहरू मध्ये आज तपाईले राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य भएर गर्नुभएको छ। आजको दिन तपाईँ देश र धर्मको पक्षमा उभिने अठोट गर्नुभएको छ। तपाईको जीवनको सबभन्दा राम्रो दिन हो, सबभन्दा उत्तम दिन हो। त्यसकारण तपाईँ जीवनको सर्वोत्तम दिनको छनौट गर्ने तपाईहरू सबै बधाईको पात्र हुनुहुन्छ। तपाईहरू सबलाई, नवप्रवेशीहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र कोही छुट्नु भएको छ भने आउनुहोस्, देश बचाउने, बनाउने यो अभियानमा सहभागी हुनुहोस् भन्ने अपिल पनि गर्न चाहन्छु। उपस्थित दिदीबहिनी तथा दाजुभाइहरू, यो हाम्रो कार्यक्रममा तपाईहरू यो भव्य रूपमा उपस्थित भएर हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ। तपाईहरू सबलाई पनि, उपस्थित सबै दिदीबहिनी दाजुभाइहरूलाई पनि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी केही समय अघिदेखि, खास गरी गएको महाधिवेशनपछि नेपाली जनताको माझमा नवीन सोच र दृष्टिकोणका साथ क्रियाशील छ। हामी 3 दशकदेखि नेपाली जनतालाई प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा सिन्डिकेट खडा गरेर देशमा लुटतन्त्र मचाइराख्नेहरूका विरुद्ध क्रियाशील भइराखेका छौँ। हामी जनतालाई सचेत र जागरुक बनाउने अभियानमा देशभर हिँडिराखेका छौँ। तपाईँ कांग्रेस होला, कम्युनिस्ट होला, त्यो कांग्रेस कम्युनिस्ट हुने सबै साथीहरूलाई छातीमा हात राखेर आफैले आफैलाई सोध्नुहोस् त। म आग्रह गर्न चाहन्छु, 3 दशकदेखि केही सीमित राजनैतिक दल, तिनका पनि मुठ्ठीभर नेताहरू, यही हातको औँला भित्रका नेताहरूले देशलाई बन्धक बनाएर राखेका छन्। यो 3 दशक भित्रमा देशको अवस्था कहाँबाट कहाँ पुग्यो। हिजो राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण
आज यहाँ आइपुग्दाखेरि झन्डै 19 खरबमा पुगेको छ। आज संघीयता कार्यान्वयन भएपछि मात्रै यो राष्ट्रिय ऋण झन्डै 11 खरबले बढेको छ। आज बेरोजगारीको स्थिति मैले भन्नु पर्दैन। देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। देशलाई वृद्धाश्रममा परिणत गरिएको छ। अनेक थरी बाटोबाट युवाहरू विदेश पलायन हुन बाध्य छन्। तपाईहरू सबैले सुन्नु भएको छ 50 लाख भन्दा बेसी युवकहरू त अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य छन्। ती 18 वर्ष उमेर पूरा गरेका, 50 वर्ष ननागेका, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका युवाहरूको संख्या जो अलि वैदेशिक रोजगार कम्पनीलाई पैसा तिर्न सक्छन्, आफैले सकेनन् भने पनि त्यति बराबरको पैसाको लागि स्थानीय सहकारीहरूले अथवा साउले पत्याउन सक्ने मानिसहरूको संख्याको कुरा मात्रै हो। त्यो 50 लाखमा 2,50,000 भन्दा बेसी हाम्रा महिला दिदीबहिनीहरू छन्। यो त अरब मलेसियातर्फ जानेहरूको वैदेशिक रोजगार कम्पनीमा नाम लेखाएर जानेहरूको कुरा मात्रै हो। त्यतिकै संख्यामा अर्का थरी युवाहरू जो स्वास्थ्य परीक्षणमा उत्तीर्ण हुन्छन् कि हुँदैनन् थाहा छैन, तर वैदेशिक रोजगार कम्पनीहरूसँग पैसा तिरेर अरब मलेसिया जान सक्दैनन् र देशभित्र गरी खाने वातावरण पनि छैन र अवसर पनि छैन। त्यस्ताहरू कहाँ गइराखेका छन्? दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न ठाउँमा गएर परिवार पाल्नको लागि र पेट पाल्नको लागि नारकीय जीवन बिताउन बाध्य छन्। तिनीहरूको संख्या कसैले लेखेकै छैन, कहीँ हिसाब छैन, कसैले त्यो तथ्याङ्क राखेको छैन। अर्को थरी युवाहरू छन् जो योग्यता छ, क्षमता छ, सिप पनि छ, तर देशमा अवसर छैन। अलि आएको अवसर पनि राजनीतिक आस्थाको आधारमा बाँडिन्छ। त्यो अवसर नपाएका युवाहरूको ठुलो संख्या, जसलाई हामी डाक्टर, इन्जिनियर भन्छौँ र समाजको विभिन्न क्षेत्रमा प्रतिस्पर्धा गर्ने क्षमता भएका पढा लेखाहरू युरोप, अमेरिका र अस्ट्रेलियातर्फ गइराखेका छन्। त्यसरी गएका युवाहरू अधिकांश देश फर्कने सुरसारमा छैनन् र फर्कनेवाला छैनन्, तपाईहरू सबलाई थाहा छ। अनि बाँकी रहेका थोरै युवाहरू कि त राजनैतिक दलका झोले हुन पुगेका छन्, कि त सिमाना पारी हाम्रै युवाहरूको लागि मात्रै भनेर खोलिएको लागु औषध पसलको दुर्व्यसनको शिकार भएका छन्। देशको अवस्था के छ? यो 3 दशकमा 1000 युवाहरूले एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग धन्दाको स्थापना हुन सकेन। भएका उद्योग धन्दाहरू विस्थापित भए मात्र होइन, राज्यको तर्फबाट बन्द गरियो, लिलामीमा बेचियो, व्यक्तिलाई बुझाउने काम भयो। आज त्यसैले म तपाईहरू सबलाई भन्छु, देशको अवस्था हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य छैन। देश संस्थागत भ्रष्टाचारको चङ्गुलमा फसेको छ। आज मन्त्री परिषद भ्रष्टाचारको अखाडामा परिणत भएको छ। मन्त्री परिषदले गरेका तथाकथित नीतिगत निर्णयको नाममा यो केही वर्षमा पत्र पत्रिकामा सार्वजनिक भएका भ्रष्टाचारको अङ्क मात्रै पनि हिसाब गर्यो भने अहिले भर्खर म एउटा अन्तर्क्रियामा थिएँ, एउटा विद्वान भन्दै हुनुहुन्थ्यो 2 खरब
32 लाख भन्दा बेसी भ्रष्टाचार भएको छ। भ्रष्टाचार कुन तहले बढिराखेको छ तपाईहरु आफै पनि महसुस गर्न सक्नुहुन्छ। आज कुन अड्डा छ, कुन तह छ भ्रष्टाचार नहुने ठाउँ कसैले भन्न सक्छ? कमिसन नखाने र नदिनु पर्ने ठाउँ कुन ठाउँ छ? आज देशका उद्योगी व्यापारीहरूले उद्योग खोल्नको लागि, व्यापार सञ्चालन गर्नको लागि राज्यबाट सहयोग प्राप्त गर्ने, सुविधा प्राप्त गर्ने होइन, उद्योग चलाउनको लागि, व्यापार चलाउनको लागि घुस खुवाउनु पर्ने, चन्दा दिनुपर्ने अवस्था छ मात्र होइन। कति व्यापारी साथीहरूले भन्नुभएको छ कर तिर्न पनि राजेन्द्र, कर तिर्न पनि घुस खुवाउनु पर्छ हौ यो देशमा भनेर भन्छन्। आज देशको स्थिति कहाँ गयो? तपाईहरु मध्ये धेरैलाई थाहा छ, तपाईहरु अड्डामा कुनै विषयमा कर तिर्न जाँदाखेरि कर घटाउन उनीहरूले बुद्धि दिन्छन्। यत्रो किन तिर्नुहुन्छ, यति मलाई दिनुहोस्, यति तपाईँ राख्नुहोस्, यति मात्रै तिर्नुहोस् भन्छ। आज यो एउटा दुईटा कुरा होइन, देशको सर्वत्र क्षेत्र अस्तव्यस्त छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता विषयहरू जनताको आधारभूत अधिकारहरू, तर आज हाम्रा गाउँका कैयौं घरमा मानिसहरूले आफ्ना आमा बाबालाई, आफ्ना परिवारका सदस्यलाई बिमारी भएको अवस्थामा पनि अस्पताल लाँदाखेरि घर जग्गा जान्छ, ऋणमा पढिन्छ भनेर उपचार नगरेर बसेको कैयौं मानिस र परिवारहरू हामीले भेट्छौं। आज शिक्षा दुई तीन खालको शिक्षा छ। हुने खानेहरूका लागि अलगै छ, नहुनेहरूका लागि अलगै छ। त्यो सबैका लागि शिक्षा बन्न सकेको छैन। रोजगारीको कुरा त मैले भन्नै पर्दैन। आज अर्थतन्त्रको हिसाबले देश कुन ढङ्गले कमजोर भइराखेको छ त्यो विषयमा पनि तपाईहरु सब जानकार हुनुहुन्छ। आज बैंकमा पैसा छैन भनेर भन्छ, बैंकले लगानी गर्न छोडेको अवस्था छ, ठुलठुला चेकहरूको भुक्तानी दिन छोडेको अवस्था छ। नाम चलेका बैंकहरूले ढोकामा पाले राखेर किन आउनुभएको? जम्मा गर्न आउनुभएको भने आउनुहोस् भनेर च्यानल गेट खोलिदिने, चेक साट्न आउनुभएको भने बन्द भयो आजलाई भनेर भन्ने, त्यस्तो अवस्थामा बैंकहरू गुज्रिराखेका छन्। नोट कहाँ गयो? पैसा कहाँ गयो? मैले अगाडिदेखि पनि भन्दै गरेको छु, भ्रष्टाचार गरेर जोडेको पैसा बैंकमा राख्न मिलेन होला, कालो व्यापारको माध्यमबाट आर्जन गरेको पैसा बैंकमा राख्न मिलेन होला। तस्कर, कालो व्यापारी र नेताहरूको घरमा थन्कियो भनेर भन्छ नोट आज। त्यसकारण म तपाईहरु सबलाई यो सबै स्थितिको बारेमा धेरै कुरा भन्न चाहन्न। तपाईहरु सब जानकार हुनुहुन्छ। आज यी कुरा मात्रै होइन, अहिले पछिल्लो दिनमा अर्को खतरनाक र भयंकर कुरा भनेको के हो? अहिलेको भ्रष्टाचार, अहिलेको कुशासन, अविकसितता, पछौटेपन, यी सब चीजलाई त भोलि कुनै एउटा वीर छोरा आयो, राम्रो पार्टी अगाडि आयो, नेपाली जनताले राम्रो पार्टीलाई अगाडि छाने भने यी सब चीज त ठीक होला, तर त्यो आइन्जेलसम्ममा देशै रहेन भने के गर्नुहुन्छ? आज देशको निर्णायकत्व समेत विदेशीहरूको हातमा जान थालेको अवस्था छ। नेपालको नागरिकता ऐन कस्तो हुनुपर्छ भन्ने कुरा विदेशीहरूले सिकाउने, विदेशीहरूलाई सोधेर लागू गर्ने परम्परा आज विकसित भएर गयो मात्र होइन, विदेशीहरूको हस्तक्षेप यो तहमा बढेर गयो कि अहिलेको ठुला भनिएका राजनीतिक दलहरूको आक्रमणीयताको कारण, अथवा विदेशीहरूको आशीर्वाद भएन भने, विदेशीहरूको साथ समर्थन र सहयोग भएन भने नेपालमा प्रधानमन्त्री हुन सकिँदैन, मन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भनेर
विदेशीहरूको अगाडि लम्बसार पर्ने प्रवृत्तिको कारण आज वैदेशिक हस्तक्षेप यसरी बढेर गएको छ कि नेपालमा कुन दलको बीचमा गठबन्धन बन्नुपर्छ, आउने चुनावमा कुन दलले जित्नुपर्छ र कुन दलले हार्नुपर्छ विदेशीहरूले व्यवस्था मिलाइदिन थालेको अवस्था छ। आज 62-63 को राजनीतिक परिवर्तनपछि खास गरी त्यो 62-63 को राजनीतिक परिवर्तनको लागि पृष्ठभूमि तयार गर्ने काममा जुन दिल्लीमा 12 बुँदे सम्झौता भयो, त्यस दिनदेखि क्रमशः नेपालको निर्णायकत्व विदेशीहरूको हातमा जान थाल्यो। त्यो आज उत्कर्षमा छ। त्यसकारण आज राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुको बीचमा सुशासनको विकासको मुद्दा सँगसँगै नेपालको निर्णायकत्व नेपाली जनताको हातमा फिर्ता ल्याउनु पर्छ भन्ने अठोटका साथ आएको छ। हामी तपाईहरुलाई अपील गर्न चाहन्छौं, एकचोटी हामीले भनेका छौं, एक पटक यसै पटक राप्रपालाई हलो चिन्हमा भोट दिएर सहयोग गर्नुहोस्। यसपालिको भोट राप्रपालाई नेपालको निर्णायकत्व नेपाली जनताको हातमै फिर्ता ल्याउनलाई यो अभियानका साथ तपाईहरुले सहयोग गर्नुहोस्। तपाई कांग्रेसमा हुनुहुन्छ, कम्युनिस्ट पार्टीहरुमा हुनुहुन्छ, सक्नुहुन्छ, आँट गर्नुहुन्छ, आउनुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीमै आएर सहयोग गर्नुहोस्। सक्नुहुन्न, आँट पुग्दैन, कांग्रेसमै बस्नुहोस्, कम्युनिस्टमै बस्नुहोस्, केही बात छैन। तर तपाई आफ्नो जीवनकालमै यो देश बनेको हेर्न चाहनुहुन्छ, यो देशमा परिवर्तन र विकास चाहनुहुन्छ भने भोट हाल्ने बेलामा चाहिँ हलोमा हाल्नुहोस्। कांग्रेस कम्युनिस्टको चक्रव्यूहमा फसेको देशलाई मुक्त गर्ने एउटा अवसर पनि हो। त्यसकारण यो ऐतिहासिक अवसरलाई सबै मिलेर सदुपयोग गरौँ भन्ने हार्दिक अपील गर्दै म अन्तमा तपाईहरु सबलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी नेतृत्वमा आएपछि तपाईहरुले एउटा नयाँ आशा र विश्वासका साथ हेरिराख्नु भएको छ। यही राष्ट्रिय प्रजातन्त्र पार्टी यो कांग्रेस कम्युनिस्टको विकल्प हुन सक्छ कि के हो भनेर हेर्नु भएको छ। यही मान्छेले यो फसेको देशलाई निकालेर अगाडि लैजान सक्छ कि के हो भनेर एउटा आशाको नजरले हेर्नु भएको छ। म त्यो पार्टीको अध्यक्षको हैसियतले आफ्नो प्रतिबद्धता दोहोर्याउन चाहन्छु फेरि पनि कि तपाईहरुले देशले जुन विश्वासको आँखाले हामीलाई हेरिराख्नु भएको छ, तपाईहरुको विश्वासमा कुनै पनि प्रकारको कुठाराघात हुँदैन। दोहोर्याएर भन्छु, यो जुनीमा त के अर्को जुनीमा पनि राजेन्द्र लिङ्गदेनले भ्रष्टाचार गर्ने छैन, आफ्नो प्रतिबद्धताबाट पछाडि फर्किने छैन, जनतालाई दुखी बनाउने छैन। भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छौँ र हामीले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छौँ भन्दाखेरि हामीले केवल यो भावनात्मक कुरा मात्र होइन, हामीले पायौं भने हामीले देश चलाउन पायौं, संसदमा हाम्रो बलियो उपस्थिति मात्रै भयो भने हामीले यो अहिले संवैधानिक परिषद भन्ने छ नि, दलीय भागभण्डामा बन्ने अनि त्यो संवैधानिक परिषदले फेरि भागभण्डामा न्यायाधीश र संवैधानिक अङ्गहरुमा नियुक्ति गर्ने जुन व्यवस्था छ नि, त्यसको अन्त्य गर्नको लागि राजनैतिक दल रहित संवैधानिक परिषद निर्माण गर्छौं। जिन्दगी भर विभिन्न भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न भएका मानिसहरूलाई, आफ्नो दलको सेवा गरेका मानिसहरूलाई अख्तियार लगायत संवैधानिक अङ्गहरुमा नियुक्त गर्ने जुन व्यवस्था छ, भागभण्डामा नियुक्त गर्ने व्यवस्था छ, त्यसको अन्त्य गरेर खुल्ला प्रतिस्पर्धाबाट योग्यता क्षमताका आधारमा नियुक्त हुने व्यवस्था हामीले मिलाउँछौँ। भ्रष्टाचारलाई जरैदेखि समाप्त गर्ने
सिलसिलाको प्रारम्भ हामी गर्छौँ। हामी हाम्रो घोषणापत्र माध्यमबाट पनि तपाईहरुलाई यी हाम्रा दृष्टिकोणहरू सुस्पष्ट ढंगले अगाडि ल्याउँछौँ। हामीले नेपाल जस्तो सानो देशमा कार्यकर्ता पाल्नको लागि संघीयताको नाममा जुन 3 तहको सरकार खडा गरेर जता ठोकिए पनि मन्त्री ठोकिने, जता ठोकिए पनि सांसद ठोकिने गरी यति धेरै जनप्रतिनिधि पाल्ने जुन व्यवस्था ल्याएको छ त्यसको अन्त्य गर्छौँ। प्रदेशको खारेजी गरेर केन्द्र र बलियो स्थानीय तह भएको राज्य संरचनाको हामीले पुनर्निर्माण गर्छौँ। हामी नयाँ ढङ्ग, नयाँ सोच र नयाँ दृष्टिकोणका साथ आएका छौँ। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत विषयहरूलाई जनताको लागि निशुल्क गर्ने व्यवस्था लिएर हामी अगाडि जान्छौँ। जनताले बिमारी भएपछि कुन अस्पताल जानुपर्ने हो, छोराछोरी पढेपछि कुन स्कुल पढाउनु पर्ने हो, त्यो चिन्ता लिनु नपर्ने व्यवस्था निर्माण गर्छौँ। त्यो गर्न सकिन्छ भन्ने सङ्कल्पका साथ हामी तपाईहरुको बीचमा छौँ। कसैले यो देशमा कुनै जातिले, कुनै क्षेत्रका मानिसले कुनै जातको आधारमा, कुनै धर्मको आधारमा, कुनै क्षेत्रको आधारमा उपेक्षित महसुस गर्नु नपर्ने समतामूलक समाजको निर्माण गर्छौँ। त्यसकारण एकचोटि हामीलाई हेर्नुहोस्, पटक असफल भएका कांग्रेस कम्युनिस्टहरूलाई होइन, नयाँ संकल्पका साथ आएको आजको दिनसम्म देशको नेतृत्व गर्ने अवसर नपाएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि मौका दिनुहोस्। हामी सबै मिलेर यो देश बचाउँ, बनाउँ, हाम्रै जीवनकालमा यो देश बनाउने संकल्प गरौँ भन्ने तपाईहरु सबलाई अनुरोध गर्दै बिदा लिनुभन्दा अगाडि एकचोटि तपाईहरु सबको साथ चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। अहिले चोकमा मान्छे त निकै थिएछ अरे भनेर भन्छ हैन, अब भने त कुरा चल्छ नि त हैन। के हो त्यो रातिसम्म पनि मान्छे बसिराखेको थियो भन्छ। थियो नि, अब पशुपति शमशेर पनि आएको, त्यत्रो पुरानो मान्छे के भन्ने होला भनेर सुन्न आएको। अहिले राजेन्द्र पनि चम्किराखेको छ, यसको कुरा सुनौँ भनेर आएको नि। कहाँ हलोलाई भोट हाल्ने हो भनेर भन्छ हैन, के हैन। एकचोटि भनौँ, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुईटा हात उठाएर पत्याउँदैन नि मान्छेले। भोट केमा हलोमा, भोट केमा हलोमा, भोट केमा हलोमा। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।